नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता डडेलधुरा जिल्लामा अदुवा उत्पादन र व्यापारको अवस्थाका विषयमा जिल्ला कृषि विकास कार्यालय डडेलधुराका प्राविधिक सहायक केशवराज पाण्डेसँग गरिएको कुराकानीका साथमा बाँके जिल्लाको 9 बस्ताका किसानहरूको मुसुरो खेती अनुभव समेटिएको सामग्री प्रसारण गरेका थियौं। आज हामी डडेलधुरा जिल्लामा मुसुरो उत्पादनको अवस्था र सम्भावनाका विषयमा जिल्ला कृषि विकास कार्यालय डडेलधुराका प्राविधिक सहायक केशवराज पाण्डेसँग गरिएको कुराकानी। गत वर्षको उत्पादन र यो वर्षको उत्पादन हेर्दाखेरि गत वर्षको भन्दा त बढ्छ कि जस्तो हामीले अनुमान गरेका छौं। मसुरो यदि हार्भेस्टिङ गर्नु भइसक्यो, बाली लिने भइसक्यो भने त्यसलाई तुरुन्तै लिइहाल्नुपर्छ। इलामका चिया कारखानाले हरियो पत्तीको मूल्य निर्धारण नगर्दा चिया किसानहरू अन्यलमा एक रिपोर्ट। यो क्रेताको बजार नभएर विक्रेताले चाहिँ मूल्य नराख्ने, क्रेताले सेलर मार्केट, बायर मार्केट मात्रै भएको अवस्था छ। र चाँदीका गहनाको अन्तर्राष्ट्रिय व्यापारमा देखिएका समस्याहरूबारे जानकारी प्रसारण गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। डडेलधुरा जिल्लामा मुसुरो खेतीको राम्रो सम्भावना रहेको छ। नेपालको तराई क्षेत्रमा भन्दा पहाडी क्षेत्रमा उत्पादकत्व बढ़ी हुने भएकाले डडेलधुरा जिल्लामा मुसुरो उत्पादनको राम्रो सम्भावना मानिन्छ। डडेलधुरा जिल्लाको आलेताल, जोगबुढा, शीर्ष, मास्टरमाण्डौ, कैलपाल माण्डौ, नवदुर्गा लगायतका गाउँ विकास समितिहरूका किसानहरूले मुसुरो खेती गर्दै आएका छन्। जिल्ला कृषि विकास कार्यालय डडेलधुराका अनुसार डडेलधुरा जिल्लामा 340 हेक्टर क्षेत्रफलमा मुसुरो खेती गरिन्छ। मुसुरो खेतीलाई अझै व्यवसायीकरण गर्ने हो भने यसको उत्पादन बढ्ने अनुमान जिल्ला कृषि विकास कार्यालय डडेलधुराको छ। यसै विषयमा हाम्रा सहकर्मी माधव सापकोटाले जिल्ला कृषि विकास कार्यालय डडेलधुराका प्राविधिक सहायक केशवराज पाण्डेसँग कुराकानी गर्नु भएको छ। सुनौ यो कुराकानी। मसुरो उत्पादन हुने जिल्ला हो, तर यसको क्षेत्रफल हेर्दाखेरि डडेलधुरा जिल्लामा त्यति धेरै छैन। हाम्रो तथ्याङ्क अनुसार डडेलधुरा जिल्लामा 340 हेक्टर क्षेत्रफलमा मसुरो खेती गरिएको छ र त्यसको उत्पादन पनि 340 मेट्रिक टन रहेको छ।
जस्तो यो 340 हेक्टर क्षेत्रफलमा चाहिँ यो उत्पादन अथवा भनौँ खेती गर्दाखेरि 340 मेट्रिक टन नै उत्पादन भयो भन्ने कुरा भयो। उत्पादनको हिसाबले कस्तो हो यो चाहिँ? लगभग हेर्दाखेरि मसुरोको त्यति नराम्रो होइन, राम्रो नै हो। एकदमै राम्रो भन्न नि मिलेन, नराम्रो भन्न नि मिल्दैन। यो जुन 340 हेक्टर क्षेत्रफलमा यसको उत्पादन गरिएको छ, विशेष त यसलाई मिल्ने हावापानीको अभावका कुरा अथवा चाहिँ के कारणले चाहिँ यति क्षेत्रफलमा मात्रै गरिएको हो त? यसको खेती तरिका भन्दाखेरि यो तपाईँको समुद्र सतहदेखि लिएर 3000 मिटरको उचाइसम्म मसुरो खेती गर्न सकिन्छ। र तैपनि मसुरो खेती भनेको तपाईँको पहाडी इलाकाभन्दा अलि न्यानो ठाउँ भएको तराई अथवा खोजबेसी टारमा हुने चिज हो। र डन्ध्राको भौगोलिक अवस्था विभिन्न खालको छ र अलि गर्मी हुने एरिया चाहिँ डन्ध्रामा कम भएको र अलि चिसो हुने ठाउँ बढी भएकोले त्यसको क्षेत्रफल कम देखिएको हो। जस्तो डडेलधुराका भित्री मधेसहरू पनि छन्, भित्री मधेसमा त यसको उत्पादन हुन्छ नि, होइन र? हुन्छ। डन्ध्राको भित्री मधेस भनेको 3टा गाविसहरू पर्दछन्, आलताल, जोगपुडा र सिर्च। अहिले जोगपुडा र सिर्चलाई चाहिँ नगरपालिका बनाइसकेको छ र त्यसै गरी मास्टरमाण्डौ, कैलपाण्डमाण्डौ, नवदुर्गामा पनि मसुरोको राम्रो खेती भएको देखिन्छ। अब यहाँनिर मसुरो उत्पादन हुन्छ डडेलधुरामा, डडेलधुरामा यसको उत्पादन अथवा भनौँ उत्पादक किसानहरूले पाउने मूल्य भाउको अवस्था कस्तो छ यति बेला चाहिँ? डन्ध्रामा उत्पादन भएको मसुरो विशेष गरी तपाईँको डन्ध्रा जिल्लामै बढी जसो खपत हुन्छ र त्यस सँगसँगै के अरे सुदूरपश्चिमको कैलाली र कञ्चनपुरसम्म जान्छ। र किसानहरूले पाउने मूल्यको कुरा गर्नुभयो, डन्ध्रा जिल्लामा उत्पादन भएको मसुरोको उत्पादन किसानले राम्रै पाएको छैन। त्यस्तो एकदमै किसानहरूले कम मूल्य पाउने भन्ने कुरो छैन अहिलेसम्मको। कतिपय खेतीबालीहरूमा हामी देख्ने गर्छौं किसानहरूले उत्पादन गर्नुहुन्छ, किसानहरूले उत्पादन गरिसकेपछि पनि आफ्नो लगानी सरह पनि मूल्य नपाउने अवस्थाका कुराहरू पनि हुन्छन्। भनेपछि त्यस्तो अवस्था अहिले आइपरेको छैन? मसुरोमा तपाईँको त्यस्तो समस्या हुँदैन। अब हार्भेस्टिङ गरिसकेपछि पनि 2-3 महिनासम्म, 4-5 महिनासम्मै मजासँग राख्न सकिन्छ। तुरन्तै नोक्सान हुने चिज भयो भने किसानहरूले त्यस्तो उसमा लगानी असुल नगर्न सक्ने अवस्था हो, तर मसुरोमा त्यस्तो देखिँदैन। यति बेला अब मसुरो भित्राउने समय पनि भएको छ, होइन? यो बेलामा विशेष त कस्ता कस्ता कुराहरूमा चाहिँ ध्यान दिँदाखेरि चाहिँ राम्रो होला? अहिले ठ्याक्कै मसुरो भित्र्याउने बेला भइरहेको छ। माथि चिसो ठाउँमा त अझै भएको छैन, वैशाखसम्म हुन्छ। तर भित्री मधेस अलि न्यानो हुने ठाउँमा चाहिँ मसुरो हार्भेस्टिङ गर्नेलाई भइसकेको छ र किसानहरू गर्न सुरु पनि गरिसकेका छन्। र यहाँनिर हामीले किसानहरूले ध्यान दिनुपर्ने कुरा के हो भने, मसुरो यदि हार्भेस्टिङ गर्न भइसक्यो, बाली लिने भइसक्यो भने त्यसलाई तुरन्तै लिइहाल्नुपर्छ। जमिनमै राख्दैन, भोलि निकालौँला पर्सि निकालौँला भनेर राख्नु हुँदैन। किनभने यो मौसम भनेको हुरी बतास असिना आउने बेला हो। यदि के अरे निकाल्ने बेला भइसकेको मसुरो छ, हामीले आज निकाल्न सकेनौँ, त्यस्तो बेला हुरी बतास असिना आइदियो भने त्यो नोक्सान हुनसक्छ। त्यसैले तुरन्तै हुने बित्तिकै निकालिहाल्नुपर्छ। मसुरोलाई हामीले खेतबारीबाट आफ्नो आँगनसम्म ल्याइसकेपछिको अवस्थामा त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ? जुन मसुरो त्यसलाई चाहिँ नछाड्दाखेरिसम्मको अवस्थामा चाहिँ हामीले खेतबाट मसुरोलाई आफ्नो आँगनमा ल्याइसकेपछि त्यसलाई केही दिन सुकाएर मजासँग चुटेर सफासँग के अरे ग्रेडिङ गरेर राख्नुपर्ने हुन्छ। र ग्रेडिङ गरेकोलाई पछिसम्म 2-3 घाम राम्रोसँग सुकाएर राख्यौँ भने हामीले 3-4 महिनासम्म राम्रोसँग राख्न सक्छौँ र बजारमा बिक्री गर्न सक्छौँ। जस्तो अहिले बजारमा मसुरोको माग कस्तो छ? बजारमा मसुरोको माग बढिरहेको छ। हामीले बजारलाई हेर्ने हो भने जस्तो तपाईँले भन्नुभयो नि यहाँको अझै आवश्यकतालाई पूरा गर्नको लागि अझै पनि अप्ठ्यारो अवस्था छ भन्ने कुरा, वास्तवमा के कारणले गर्दाखेरि यस्तो भएको होला त? यो कुरो के हो भने किसानहरू मसुरो बालीबाट आमदानी हुन्छ भन्ने कुरो थाहा छ, तर मसुरो नै व्यावसायिक रूपमा लगाउनु पर्छ भन्ने कुरो किसानमा चेतनाको अभावले गर्दाखेरि हो। किनभने धेरैजसो किसानहरू गहुँ यदि मसुरो लगायो भने गहुँभन्दा नि बढी आमदानी हुन्छ, गहुँ नै लगाउँछन्। र हाम्रो त्यस्तो पद्धति किसानहरूको पद्धति कस्तो देखियो भने एउटा बाली व्यावसायिक रूपमा नलगाइकन विभिन्न किसिमको बाली लगाउने, थोत्तरै लगाउने र आफ्नो निर्वाहमुखी कृषि पद्धतिमा रहेका किसानहरूको सिस्टमले गर्दाखेरि यो समस्या आएको देखियो। यहाँनिर अब जिल्ला कृषि विकास कार्यालय डडेलधुराले कस्तो भूमिका खेलेको छ त मसुरो खेतीप्रति किसानहरूलाई आकर्षित गराउनका लागि? अहिले हामीले स्पेसल्ली मसुरोको लागि त्यस्तो प्रोग्राम नभए पनि हाम्रो विभिन्न ठाउँमा सेवा केन्द्रहरू छन् र सेवा केन्द्र मार्फत गाउँ गाउँमा हाम्रो कृषि प्राविधिकहरू गएका छन् र हाम्रो हुने के अरे हामीले सञ्चालन गर्ने विभिन्न किसिमका तालिमहरू गोष्ठीहरूमा यी बालीहरू भनेका नगदे बाली हुन् जसले हामीलाई तुरन्तै आमदानी दिन्छ र बढिदिन्छ। यस्तो किसिमको बाली लगाउनुपर्छ, खालि निर्वाहमुखी बाली मात्रै नलगाइकन जुनबाट बढी आमदानी हुन्छ त्यस्तो किसिमको बाली लगाउनु पर्छ भन्ने हामी किसानहरूमा सचेतना फैलाइरहेका छौँ। जस्तो यहाँनिर किसानहरूको यो बालीप्रतिको आकर्षण
कस्तो देखिराख्नु भएको छ तपाईँले चाहिँ यहाँ बसेर काम गरिराख्दाखेरि जिल्ला कृषि विकास कार्यालय डडेलधुरामा रहँदाखेरि यति बेला चाहिँ? होइन, किसानहरू एकदमै आकर्षित छन्। किसानहरूले हामीसँग माग पनि राखेका छन् अरू कार्यक्रमहरूको बिउ किने कुनै के अरे बालीको बिउ बान्नुहुन्छ भने त्यसै गरी मसरुको पनि उन्नत खालको बिउ ल्याइदिनु पर्यो, उन्नत खालको प्रविधि हामीलाई सिकाइदिनु पर्यो, जसले गर्दाखेरि हामी पनि राम्रोसँग मसरु उत्पादन गर्न सकौँ र बढी उत्पादन लिन सकौँ, बढी आम्दानी लिन सकौँ भनेर हामीसँग किसानहरू आएका पनि छन् र उनीहरूले माग पनि गरेका छन्। के रहेछन् आखिरमा यो मसुर उत्पादनमा देखिएका समस्याहरू? अझ सोचे अनुरूप चाहिँ उत्पादन हुन नसकिरहेका कुरा पनि तपाईँले गर्नुभयो। वास्तवमा के कारणले गर्दाखेरि चाहिँ यो सोचे अनुरूप चाहिँ उत्पादन हुन नसकेको होला त? नम्बर 1 मा त किसानहरूले राम्रोसँग नबुझिकन नै, उनीहरूलाई ज्ञान नभइकन नै हो। र त्यसको सँगसँगै कृषिमा काम गर्ने विभिन्न निकायहरू छन्। कृषि विकास कार्यालय त एउटा पाटो मात्रै हो र डडेलधुरा जिल्लामा कृषिमा काम गर्ने, कृषिको काम गर्ने धेरै निकायहरू, गैर सरकारी निकायहरू छन्। उनीहरूले पनि के गर्नुपर्छ भने अबका दिनहरूमा अरू कार्यक्रमहरू सँगसँगै यस्तो दालबालीहरूको र जसमा पनि मसरोलाई फोकस गरिकन कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ र कृषि विकास कार्यालय त अर्को वर्षदेखि यो प्रोग्राम पनि राख्नुपर्छ भन्ने सोचमा पुगिसकेको छ। हामी कुराकानीको अन्तमा पनि छौं। अघिल्लो वर्षको र उत्पादन र यो वर्षको सम्भाव्य उत्पादन कस्तो रहला चाहिँ? गत वर्षको उत्पादन र यो वर्षको उत्पादन हेर्दाखेरि गत वर्षको भन्दा अलिकता बढ्छ कि जस्तो हामीले अनुमान गरेका छौँ। तैपनि अझै हामीसँग, किनभने यो हार्भेस्टिङको बेला भएको छ, अब हार्भेस्टिङ हुने बेला हाम्रो विभिन्न ठाउँबाट त्यसको नमुना लिएर कति उत्पादन भयो भनेर हामी पछि रेकर्ड निकाल्छौँ। तर हामीले अनुमान गरेको गत वर्षभन्दा लगभग 4 देखि 5% मसरुको उत्पादन बढ्छ कि भन्ने अनुमान गरेका छौँ। किनकि यो वर्ष यो हिउँदमा प्रत्येक समय भन्दाखेरि टाइममा हप्ता दिन अथवा 15 दिनमा पानी परिरहेको छ, जसले गर्दाखेरि हिउँदे बालीलाई चाहिने आवश्यक पानीको मात्रा पुगेको छ र उत्पादन बढ्छ भन्ने अनुमान गरेको छ। उहाँ हुनुहुन्थ्यो जिल्ला कृषि विकास कार्यालय डडेलधुराका प्राविधिक सहायक केशवराज पाण्डे। डडेलधुरा जिल्लामा मुस्रो उत्पादनको अवस्थाका विषयमा सहकर्मी माधव सापकोटासँग कुराकानी गर्दै अब रेडियो रिपोर्टको पालो। इलामका चिया कारखानाहरूले हरियो पत्तीको मूल्य निर्धारण नगर्दा चिया किसानहरू अन्योलमा परेका छन्। हरियो पत्ती टिपाई शुरू भएको 1 साता बितिसक्दा समेत हरियो पत्तीको मूल्य निर्धारण हुन सकेको छैन। गएको वर्ष 1 किलोको 40 रुपियाँमा बिक्री गरेका इलामका चिया किसान यो वर्ष राम्रो मूल्य पाउने आशामा छन्। इलामका किसानहरूले गत वर्ष पनि चियाको उचित मूल्य नपाउँदा निराश भएका थिए। हरेक वर्ष चिया कारखाना मालिक र किसानहरूको समझदारीमा हरियो पत्तीको मूल्य निर्धारण हुने गरेको छ। तर यो वर्ष भने अहिलेसम्म पनि हरियो पत्तीको मूल्य निर्धारण हुन सकेको छैन। कारखानाहरूले नयाँ मूल्य निर्धारण नगरे पनि किसानहरूले आफूले उत्पादन गरिरहेको हरियो पत्ती कारखानालाई दिइरहेका छन्। इलामका किसानहरूले वार्षिक झण्डै 1 करोड 50 लाख किलो हरियो पत्ती उत्पादन गर्ने गरेका छन्। इलाम सहकर्मी रविन्द्र सुवेदीको यो रिपोर्ट। लागत अनुसार हरियो पत्तीको मूल्य नपाइरहेको गुनासो गर्दै आएका इलामका चिया किसान यो वर्षको चिया टिपाईसँग नयाँ मूल्यको पर्खाइमा रहेका छन्। यस वर्षको पहिलो सिजनको पत्ती टिपाई शुरू भएको 2 साता बितिसक्दा समेत इलाम जिल्लाका कारखानाहरूले हरियो चियापत्तीको नयाँ मूल्य निर्धारण नगर्दा पुरानै मूल्यमा चिया बेच्नु पर्ने हो कि भन्ने चिन्ता किसानमा परेको छ। चैतको पहिलो सातासँगै हरियो पत्तीको टिपाई शुरू गरेका चिया किसान कारखानाले पत्तीको मूल्य बढाउनेमा ढुक्क छन्। गएको वर्ष इलामका किसानले हरियो पत्तीको मूल्य अधिकतम 40 रुपियाँ भन्दा बढी पाउन सकेनन्। चियामा गरिएको लागत समेत उठाउन हम्मे पर्ने गरेको भन्दै खेती प्रति नै उदासीन बन्न थालेका किसान कारखानाहरूले किसानको समस्या बुझेर उचित मूल्य कायम गर्नुपर्ने बताउँछन्। सधैँभरि अस्थिर रहने चियाको बजारका सम्बन्धमा चियाको मूल्य किन्नेले मात्रै राख्ने गरेको भन्दै उत्पादन लागत अनुसार हुन आवश्यक रहेको केन्द्रीय चिया सहकारी संघका अध्यक्ष गोविन्द दाहालको भनाइ छ। यो चियाको मूल्य चाहिँ कस्तो भएको छ भने यो क्रेताको बजार नभएर विक्रेताले चाहिँ मूल्य नराख्ने, क्रेताले सेलर मार्केट, बायर मार्केट मात्रै भएको अवस्था छ। यो चाहिँ किन्नेले मूल्य राखेर किन्छ र मूल्य राख्दा पनि अहिले यो फ्याक्ट्रीहरूले नेपालमा पहिला किसानहरूबाट, विभिन्न व्यापारीहरूबाट पहिला लाने अनि पछि लगिसके पछाडि मात्रै मूल्य तोक्ने परिपाटी यसपालि पनि कायमै भएको देखिन्छ।
र यो परिपाटीको अन्त्य यतिखेर हुन्छ जतिखेर नेपाल सरकारले किसानहरूको लागेको चियाको मूल्यको कस्ट अफ प्रोडक्सन, यसको उत्पादन लागत यति हो र यतिमा दिन सकिन्छ भन्ने जुन एउटा मूल्य निर्धारण, मूल्य श्रृङ्खलाको एउटा जुन विधि र प्रक्रिया छ त्यो पूरा गरेर मात्रै मूल्य निर्धारण, चियाको हरियोपत्तीको मूल्य निर्धारण गरेको अवस्थामा मात्रै किसानहरूले पहिलो पत्ती बिक्री गरेकै दिन मेरो चिया यतिमा बिक्री भयो भन्ने उनीहरूलाई अनुभूति हुन्छ। नत्र यो अवस्था विगतका दिनहरूबाट जसरी आएको थियो त्यो प्रवृत्ति यसपालि पनि दोहोरिरहेको अवस्था छ। दार्जिलिङको चिया भन्दा अगाडि उत्पादन गर्दा मात्र नेपाली चियाको बजारमा पकड रहने जानकारी दिँदै गत सालको भन्दा केही मात्रामा भए पनि चियाको मूल्य किसानले बढी पाउने सम्भावना रहेको संघका अध्यक्ष दाहाल पुनः बताउनुहुन्छ। गत सालको भन्दा यसपालि किसानहरूले अलिकति मूल्य बढी पाउँछन् कि भन्ने मलाई यस कुरामा चाहिँ म अलिकति आशावादी छु। किनभने गत सालको चियाहरू उद्योगीहरूले चाहिँ बिक्री गरिसकेको अवस्था पनि देखिन्छ र त्यो बिक्री भएको अवस्थाको संकेत र अहिले गुणस्तरीय उत्पादनमा पहिला जति थियो यो एउटा जुन अर्ग्यानिक लहर छ, जुन पेस्टिसाइड फ्रीको कुराहरू छ, यसले पनि मूल्यलाई चाहिँ अलिकति थप बढावा दिन्छ जस्तो लाग्छ। इलामको आइतबारे र श्रीअन्तुको कारखानाले उत्पादन सुरु गरिसकेका छन्, तर ती कारखानाले पनि हरियो पत्तीको मूल्य तोकेका छैनन्। उत्पादन सुरु भएको धेरै दिन बितिसक्दा पनि कारखानाले पत्तीको मूल्य नतोकेपछि किसानहरूमा अन्यल परेको छ। इलाममा हरेक वर्ष कारखाना सञ्चालक र किसानको समझदारीमा हरियो पत्तीको मूल्य निर्धारण हुने गरेको छ। सधैँभरि अस्थिर रहने चियाको बजारको सम्बन्धमा पहिलो चरणको चियाको गुणस्तर राम्रो हुने भएकाले उद्योगले हारालुस गरेर किन्ने गरेको र पछि घटाउँदै लाने गरेको समस्या देखिएको करिब 1 दशक भन्दा लामो समयदेखि चियाको क्षेत्रमा कलम चलाइराख्नु भएका पत्रकार ख्याम भुजेल बताउनुहुन्छ। पहिलो चरणको चियाको टिपाई जुन चिया आउँछ त्यसको चाहिँ गुणस्तर अत्यन्तै राम्रो हुने भएकोले यो हारालुस गरेर उद्योगहरूले लिन्छन्। अहिले चाहिँ राम्रो मूल्य दिएर किनिरहेका हुन्छन् भने पछि चाहिँ किसानहरूको मूल्य घटाउँदै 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 लाने चलन छ। कारखानाहरूले नयाँ मूल्य निर्धारण नगरे पनि किसानहरूले आफूले उत्पादन गरिरहेको हरियोपत्ती कारखानालाई दिइरहेका छन्। अर्थोडक्स चिया उत्पादनका अगुवा इलामका किसानले वार्षिक 1,50,00,000 किलो हाराहारीमा हरियोपत्ती उत्पादन गर्ने गरेका छन्। सधैँभरि अस्थिर रहने चियाको बजारका सम्बन्धमा चियाको हरियोपत्ती टिपाईको पहिलो सिजन सुरु भएसँगै कफीको जस्तै चियाको पनि चिया तथा कफी विकास बोर्डले मूल्य निर्धारण गरिदिने हो भने यो समस्या समाधान भएर जाने पुनः पत्रकार भुजेलको भनाइ छ। चिया तथा कफी विकास बोर्ड यसको सम्बन्धित निकाय हो र चिया तथा कफी विकास बोर्डले चाहिँ कफीको मूल्य चाहिँ नेपालमा तोक्छ तर चियाको मूल्य चाहिँ तोक्दैन। चिया तथा कफी विकास बोर्डले चाहिँ मूल्य तोक्नुपर्छ र त्यो काम चाहिँ अहिलेसम्म हुन सकेको छैन र चिया तथा कफी विकास बोर्डले चाहिँ मूल्य तोक्ने हो भने किसानले एक किसिमको मूल्य पाउने र यो यसमा उतार चढाव धेरै नहुने हुन सक्छ। अर्को कुरा चाहिँ धेरै उद्योगहरू एकैजनाको पकडमा वा एउटै कम्पनीको एउटै लगानीकर्ताको पकडमा गइरहेको स्थिति छ। यसले चाहिँ किसानले जहाँ लगे पनि चियाको मूल्य एउटै मूल्य मात्रै पाउँछन् र साह्रै थोरै मूल्य निर्धारण गर्ने गरेका छन्। किसानले चिया उत्पादन भइसकेपछि त्यो थोरै मूल्यमा पनि बेच्नुपर्ने बाध्यता छ। इलाम जिल्लामा उत्पादित हरियोपत्ती 24 वटा ठूला र 39 वटा साना चिया कारखानाले मूल्य निर्धारण बिना नै प्रशोधन गरिरहेका छन्। यहाँका करिब 12,000 किसानले कारखानालाई आफूले उत्पादन गरेको पत्ती बेच्ने गरेका छन्। नयाँ मूल्य पर्खदै चिया किसान कहिलेसम्म बस्ने त? यो भने चिया कारखानाहरूको चियाको मूल्य निर्धारण सम्बन्धी तदारुकतामा निर्भर हुने देखिन्छ। यद्यपि किसान भने नयाँ मूल्य पर्खदै अझै पनि बसिरहेका छन्। भर्खरै तपाईले सुन्नुभयो इलामका चिया कारखानाहरूले हरियो पत्तीको मूल्य निर्धारण नगर्दा चिया किसानहरू अन्यलमा परेको विषयमा सहकर्मी रविन्द्र सुवेदीले बनाउनु भएको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड, पर्साको वीरगञ्ज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ सियानाई, थापाथली, काठमाडौँ। अब अर्को सामग्रीको पालो। शुद्ध चाँदी परम्परागत आकर्षक डिजाइनमा गहना बनाइने भए पनि नेपालमा बनेका चाँदीका गहनाको निर्यात घट्दै गइरहेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चाँदीका गहना गएको आर्थिक वर्षको पुस मसान्तसम्ममा 1,88,08,87,000 रुपैयाँको निर्यात भएकोमा चालू आर्थिक वर्षको 6 महिनामा 1,86,83,000 रुपैयाँको मात्र निर्यात भएको छ। यो तथ्याङ्क अघिल्लो वर्षको तुलनामा 84.3%ले कम हो। उच्च निर्यात सम्भावना भएको उत्पादन भए पनि चाँदीका गहनाको उत्पादनदेखि व्यापारसम्म धेरै समस्याहरू रहेका छन्। चाँदी व्यवसायी मनमोहन मल्ल, चाँदीको आपूर्ति चाहिँ एक किसिमले भन्ने हो भने एकदमै इन्कन्सिस्टेन्सी देखिएको छ। अब व्यवसायीले कहाँबाट चाँदी आपूर्ति गरेर कसरी निर्यात गर्ने भन्ने हामी कहाँ कुनै नियमै छैन। मार्केटमा किन्ने डाइरेक्ट एक्सपोर्ट गर्ने भन्ने कुरा अहिले चलिराखेको प्र्याक्टिस हो। सिल्भरको एउटा टेस्टिङ ल्याब भन्ने आएको छ, त्यसबाट चाहिँ सायद अलिकति केही राहत पुगेको छ। र अब सिल्भरको आपूर्तिको हिसाबमा हेर्ने हो भने हामी निर्यातकर्ताहरूले जुन करेन्ट मार्केट रेटमा एभाइलेबल भएको चाँदी किन्छौँ नि, त्यो भनेको इन्टरनेसनल रेटबाट हेर्ने हो भने धेरै महँगो छ। र हामीले जति पनि प्रडक्ट यहाँ बनाउँछौँ नि, त्यो प्रडक्ट चाहिँ नै डोमेस्टिक कन्जम्सनको लागि हामी बनाउँदैन। यो चाहिँ नै इन्टरनेसनल मार्केटको लागि टार्गेट गरेर बनाएको हो। इन्टरनेसनल टार्गेटमा मार्केटको लागि बनाउँदाखेरि हामीले जुन पाउने रेट यहाँ किन्ने र मेटेरियल भनेको इन्टरनेसनल मार्केट भन्दा चाहिँ अलमोस्ट 15% जति महँगो छ। र इन्टरनेसनल मार्केटमा चाहिँ हामीले त्यही र मेटेरियल किनेर कम्पिटिसन गर्न जानुपर्छ। र हाम्रो प्रडक्ट भनेको एब्सोल्युटली ह्यान्डमेड प्रडक्ट। अहिलेसम्म पनि हामी के भन्छौँ भने, हामी के क्लेम गर्छौँ भने मेरो ज्वेलरी विथ हेल्प अफ कम्प्लिटली ट्रेडिसनल ह्यान्ड टुल्स, नट मेसिन मेड एट अल। त्यो हिसाबमा अब ह्यान्डमेड हुने बित्तिकै त्यसको चाहिँ नि कस्ट अफ प्रोडक्सन त हाई हुने भइहाल्यो र र मेटेरियल पनि हाई हुँदाखेरि हामी महँगो चिज लिएर अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्दैछौँ। हामी एक्सपोर्टरहरूले एक्सपोर्ट गरेको आधारमा 65% सम्मलाई चाहिँ नि राष्ट्र ब्याङ्कले सिधै हामीलाई चाहिँ सेल्स गर्छ। एउटा विथ इन्सेन्टिभ त्यो रेट चाहिँ नि साँच्चै कम्पेयर गर्ने हो भने करेन्ट मार्केट रेट भन्दा तोलामा चाहिँ 10-15 रुपियाँ त्यो बेला पनि फरक पर्छ। त्यस भनेको विच वाज द 10 to 15%। अहिले हेर्ने हो भने ठ्याक्कै अपोजिसन छ। मार्केट भन्दा राष्ट्र ब्याङ्कले दिने सिल्भर महँगो छ, त्यस कारण हामी राष्ट्र ब्याङ्कसँग किन्नै सक्दैनौँ। चाँदीको एक्सपोर्टलाई यदि हेर्दै जाने हो भनेदेखि क्वान्टिटी रूपमा अथवा छोडेर हेर्ने हो भने क्वालिटी रूपमा हेर्दै जाने हो भने यो चाहिँ नि अब हामी आफै यसमा इन्भल्भ भएको नाताले अलिकति होइन कि एउटा सब्सटेन्सियल्ली नै यो चाहिँ नि तल आइराखेको भन्ने हाम्रो महसुस छ। परिमाणको रूपमा चाहिँ नि हेर्ने हो भने कसको कति बढ्यो त्यो आफ्नै ठाउँमा होला, कुन कुन रूपमा गयो। तर हामी लङ टर्म यही सेक्टरमा बसेकोहरूको अनुभव हेर्ने हो भने यो अहिले डाउनफलमा छ। यसमा रिजन के भने अब पोलिसीको हिसाबमा हेर्ने हो भने हामी कहाँ कसरी चाँदी एक्सपोर्ट गर्ने भन्ने हाम्रो पोलिसी नै छैन भन्छु म त। मैले त देखाएको छैन, किनभने अहिले पनि गभर्मेन्ट अहिले पनि भङ्सारले चाहिँ नि अस्ति चाहिँ नि मेरो अथवा कतिजना कम्पनीको सिपमेन्ट रोकिदियो, किनभने चाँदीको सोर्स देखाऊ भन्छ। नेपालमा चाँदीको सोर्स छ छैन भन्ने कुरा थाहा छैन। यो पाउँदैन भनेर एक्सपोर्ट गर्न पाउँदैन भने त्यही बेला कम्प्लिटली ब्यान गरिदियो न, हामी किन यसमा समय इन्भल्भ गरेर बस्ने। त्यस कारण अब र मेटेरियल्स अथवा सिल्भरको रको इम्पोर्ट गर्ने चाहिँ नि अब अथोराइज बडीको त्यो पनि थाहा छैन हामीलाई। हामीले गएर चाहिँ हामी एक्सपोर्टर, मानिलिनु म एक्सपोर्टर, मैले कहाँबाट किनेको सिल्भर चाहिँ एक्सपोर्ट गर्नु पाउँछ भन्ने खोइ त। त्यसको अलावा चाहिँ नि सिल्भरसँग एसोसिएट हुने अर्को प्रडक्ट भनेको जेम्स, जसलाई हामी सेमी प्रेसियस
स्टोन युज गर्छौँ। सेमी प्रेसियस स्टोनको सोर्स चाहिँ नि अहिले पनि कहाँबाट हो भन्ने कुरो हामीलाई थाहा छैन। हामीले हाम्रो ज्वेलरी चाहिँ ह्यान्डमेड भनेर बसिराखेका छौँ, जो बेचिराखेका छौँ। र अब हामी मास प्रोडक्सनमा जाने हो भने भनेको चिज भनेको तपाईँको मेसिन प्रडक्ट हो। मेसिन प्रडक्टको लागि चाहिँ नि हामीभन्दा हाम्रो कम्पिटिटर दे आर 50 years अहेड देन अस मेसिन प्रडक्टमा। र अब सबै मेसिन प्रडक्टको लागि पनि के भने त्यहाँबाट आउने टेक्निसियन उतैबाट ल्याउनु पर्ने, त्यसको लागि चाहिने मेटेरियलहरू र मेटेरियल उतैबाट ल्याउनु पर्ने हुँदाखेरि त्यो चिज पनि हाम्रो लागि मेरो आफ्नो एक्सपिरियन्समा फिजिबल देखिएन छैन। र मेरो कस्टमरहरू के भन्छ भने म किन नेपालबाट किनिरहेको छु भने बिकज दिस इज द ह्यान्डमेड। र ह्यान्डमेडको टेस्ट जसलाई थाहा छ, जसले यसको त्यो छ, तिनीहरूले नि दया माया गरेर किनिराखेको अवस्था छ अहिले। र अहिले जे जति रूपमा एक्सपोर्ट भइराखेको छ, जे जति रूपमा चाहिँ यो हाम्रो ट्रेड देखिएको छ, मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यसमा गभर्मेन्टको पनि कन्ट्रिब्युसन छैन, कुनै पनि इन्स्टिट्युटको कन्ट्रिब्युसन भन्नुभन्दा पनि व्यापारीको आफ्नो व्यवसाय चलाउनुको निम्ति आफ्नो इनिसिएटिभमा चलिरहेको व्यवसाय। यो थियो चाँदीका गरगहनाको अन्तर्राष्ट्रिय व्यापारमा रहेको समस्याका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो चाँदी व्यवसायी मनमोहन मल्ल। यो जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 0142814111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।